छैन, जति अरु क्षेत्रमा गर्दछ त्यति नै नाम्ची सिंहिथाङमा पनि गरिरहेको छ। अनि नाम्ची सिंहिथाङको प्रत्येक प्रत्येक गाउँ बस्तीको त्रिभुवन स्तरको जनताहरूले यो कुरा बुझ्ने दिन आएको छ। अनि अघि यहाँनिर हाम्रो सहुलियत वितरणको कुरा हुँदै थियो, अनि सहुलियत वितरण गर्दाखेरि पहिला भन्दा धेरै धेरै सहुलियतहरू वितरण भएको छ। होला भलाइ छिमेकीले पाउँदा तपाईँले नपाउनु भएको होला, तर तपाईँले यति चाहिँ मनमा लिएर जानुपर्छ, तपाईँले मनमा अटोट गर्नुपर्छ। आजको दिनमा छिमेकीले पल्लो घरको छिमेकीले पायो भने भोलि म पनि अवश्य पाउँछु भन्ने तपाईँहरूको मनमा विचार बोक्नुपर्छ। हाम्रो एसकेएम पार्टी, हाम्रो एसकेएम पार्टी चाहिँ झुटको पार्टी होइन, झुटको राजनीति गर्दैन। जस्तै अघि समीका म्याडमले भन्नुहुँदै थियो, झुटो एलटमेन्ट दिएर 2014 झुकायो हामीलाई भन्ने गर्दै थियो, तर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री मोदीले तपाईँलाई 19 पनि त्यस्तो झुटो एलटमेन्टहरू दिएको थियो, तर त्यो एलटमेन्टमा पनि हामीले धेरैवटा घरहरू एसकेएम पार्टी सरकारमा आएर बनाएको छ। त्यसलाई बढोत्तरी गरेर 17,55,000 घरहरू निर्माण गरेर त्यहाँनिर भित्र सबै कुराहरू हालिदिएर टिभी फर्निचरदेखि लिएर सबै कुराहरू हालिदिएर उसको फ्याट एलटमेन्टलाई पनि एकैजनालाई पनि नछुट्याइ सिक्किमको सम्माननीय मुख्यमन्त्री मोदीको आफ्नै कोषबाट पनि बजेट बनाइदिनु भएको छ। अनि म यहाँबाट भन्न चाहन्छु, हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री मोदीको धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई गोलेज्यूले पनि बिहान स्पष्ट बसे तापनि उहाँले आफ्नो सेलेरीबाट जो चाहिँ गाउँमा 2-3 जनाको मात्रै परिवार हुन्छ उहाँले पनि 2 लाख घरहरू धेरै वितरण गरिदिनु भएको छ। हामीले 5-6 त बनाइसक्यौँ, अहिले 3-2 लाख घर एकदम तृप्त रूपमा बनिरहेको छ। त्यसको लागि म सम्माननीय मुख्यमन्त्री मोदीको धर्मपत्नी कृष्ण कुमारी राई गोलेज्यूलाई आन्तरिक हृदयबाट नमन गर्दै धन्यवाद दिन चाहन्छु। पुरुषको डिफेक्ट हुँदाखेरि
भन्ने कुराहरू यस्तो छ। अनि हाम्रो प्रत्येक आमा बाबुहरू प्यारेन्ट्सहरूले मेरो नानीहरूलाई चाहिँ नोकरी हुनुपर्छ, मेरो नानीहरू पनि एन्टरप्रेनरसिप गरेर खानुपर्छ, आफ्नै जीविका चलाउनुपर्छ भन्ने हेतुले हामीले नानीहरूलाई एजुकेसन दिने गर्छौँ, एजुकेसन दिने गर्छौँ। तर पूर्व मुख्यमन्त्रीले एउटा एजुकेटेड नानीहरू उसकोमा नोकरी गर्नु नोकरी माग्नु जाँदाखेरि डल्ले खोर्सानी रोप भनेको हो कि होइन? डल्ले खोर्सानी रोप, तर हाम्रो वर्तमान सरकारले डल्ले खोर्सानी रोप भनेको छ? हाम्रो सिक्किमको समाधानीय मुख्यमन्त्री महोदयले अहिलेसम्म अनगन्ती मुख्यमन्त्री महोदय पनि विश्वस्त छ, अनि तपाईँ हामीले पनि उहाँलाई धोका दिनु हुँदैन, उहाँ